कुनै पनि व्यवस्था वा प्रणाली साध्य होइन, ती केवल साधन मात्र हुन्। जनताको अवस्थामा सुधार ल्याउन नसक्ने र राष्ट्रको हित गर्न नसक्ने व्यवस्थालाई सुधार, परिमार्जन र आवश्यक भए परिवर्तन पनि गर्नुपर्दछ। आजा महेन्द्र, बीपी कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी लगायतका नेताहरूले विभिन्न कालखण्डमा आत्मसात गरेका राष्ट्रियता, मेलमिलाप, सहअस्तित्व र सहकार्यको संस्कार र मान्यतालाई फेरि एकपटक पुनर्जागृत गर्नु परेको छ। पुनर्जागरण प्रतिगमन होइन, इतिहासप्रति गौरव गर्दै अघि बढ्ने निरन्तरता सहितको परिवर्तन हो। यस कार्यमा कसैले पनि हीनता बोध गर्नु हुँदैन। त्यसर्थ अबको गन्तव्य सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थाको अन्त्य हो र हुनुपर्दछ। यही मान्यता र विश्वास नै राप्रपा नेपालको भावी कार्यदिशा हुनेछ। 2. राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र। सङ्घीय गणतन्त्रको नाउँमा खडा भएको भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने प्रस्ताव अघि सार्ने बित्तिकै स्वाभाविक रूपमा प्रश्न उठ्छ, यो व्यवस्थाको अन्त्य भएपछि आउने व्यवस्था के हो? त्यो व्यवस्थाको सारो रूप के हुन्छ? के 2063 सालभन्दा अघिको व्यवस्थामा फर्कन खोजेको हो? यस सम्बन्धमा राप्रपा नेपालको स्पष्ट धारणा छ। अब पछि फर्कन सकिन्न, त्यो उपयुक्त पनि हुँदैन। हामी अघि बढ्ने नै भावी व्यवस्थाका सम्बन्धमा न्यूनतम शर्त भनेको क सबै शक्ति र विचार अटाउने प्रणाली, अर्थात् कसैले पनि निषेधित भएको महसुस नगरोस्। ख राष्ट्रियता सर्वोपरि साध्य। ग सनातन धर्म, संस्कृति र परम्परा र इतिहासको रक्षा। घ जनसम्प्रभुता। ङ प्रजातन्त्र, सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति। उपरोक्त मान्यताको धरातलमा सबल र समृद्ध नेपालको निर्माण सबैको साझा लक्ष्य हुनुपर्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। यही परिप्रेक्ष्यमा जनसम्प्रभुता, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र सुशासन राप्रपा नेपालको मुख्य एजेन्डा हुनेछ। 4. राज संस्थाको अपरिहार्यता। 2063 सालमा राजा सहितको प्रजातन्त्रको मूल विचारलाई बोकेर राप्रपा नेपालको स्थापना भएको हो। कालान्तरमा 2078 साल पछिको विशिष्ट परिस्थितिमा पुनर्जागृत राप्रपा नेपालले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीति बनाएको थिएन। देशको वर्तमान धरातल यथार्थ तथा पार्टीका आम कार्यकर्ता, सहयोगी र शुभचिन्तकहरूको भावना र सुझावलाई सम्मान गर्दै राप्रपा नेपालको यस बैठकले राज संस्था सम्बन्धी पार्टीको अवधारणालाई पुनरावलोकन र पुनर्विचार गर्ने निर्णय गरेको छ। अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। राज संस्थाको पुनर्स्थापना राप्रपा नेपालको मुख्य कार्यनीतिक एजेन्डा मध्ये एक हुनेछ। क 2063 सालमा राज संस्थालाई पाका लगाएर देशमा गणतन्त्रात्मक व्यवस्था कायम गर्ने प्रयास हुँदा त्यसको विपक्षमा आवाज उठाउने एकमात्र दल राप्रपा नेपाल थियो। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला टाउकोमा कात्रो बाँधेर राजा सहितको प्रजातन्त्रको पक्षमा सङ्घर्ष गर्ने एउटै मात्र शक्ति राप्रपा नेपाल थियो। संविधान सभादेखि सडकसम्म, मेचीदेखि महाकालीसम्म राज संस्थाको पक्षमा
वकालत गर्ने एक्लो राप्रपा नेपाल थियो। नेपाली राजनीतिमा राज संस्था सहितको प्रजातन्त्र भन्ने विचारको प्रतिपादक र संवाहक शक्ति राप्रपा नेपाल हो। राज संस्था सहितको प्रजातन्त्र केवल राजालाई पुनः गद्दीमा फर्काउने नारा मात्र होइन, यो एउटा विचार र सिद्धान्त हो भन्ने मान्यता राप्रपा नेपालले नै कायम गरेको हो। वास्तवमा राजा सहितको प्रजातन्त्र भनेको राष्ट्रियताको संरक्षण र प्रजातन्त्रको सुदृढीकरणको सिद्धान्त हो। 2033 सालमा लामो निर्वाचनपछि स्वदेश फर्कँदा बीपी कोइरालाले राष्ट्रियता र प्रजातन्त्रको निमित्त प्रतिबद्ध रहँदै अवलम्बन गर्नुभएको राष्ट्रिय मेलमिलापको भावनाबाट यो मान्यता अभिप्रेरित रहेको छ। यो विचारले राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई सारभूत रूपमा आत्मसात गरेको छ। राजा सहितको प्रजातन्त्र भनेको केवल राजा र प्रजातन्त्र एक ठाउँमा रहने भन्ने मात्र होइन, वस्तुतः यो मान्यता परिवर्तनकारी र परम्परावादी विचार र शक्तिहरू बीचको सामञ्जस्यता अर्थात् सिनर्जीको सिद्धान्त हो। राष्ट्रवाद र जनसम्प्रदायको समीकरण हो। राजादेखि माओवादीसम्म अटाउने मौलिक प्रणाली हो। निरन्तरता सहितको परिवर्तन हो। नेपालको सन्दर्भमा राज संस्था र प्रजातन्त्र वा राष्ट्रियता र जनतामा निहित सार्वभौमसत्ता एक अर्काका परिपूरक हुन्। यसरी राजा सहितको प्रजातन्त्रको विचार र मान्यताको मुख्य संवाहक भएको हुँदा आफ्नो मौलिक राजनीतिक विरासतको रक्षाका लागि राप्रपा नेपालले राज संस्था पुनर्स्थापनालाई मुख्य राजनीतिक एजेन्डा बनाउने निर्णय गरेको हो। ख देशको वर्तमान अवस्था अत्यन्तै कहाली लाग्दो छ। भ्रष्टाचार, बेविचार र नैतिक मूल्यको पतन व्यक्ति, समाज र बिस्तारै राष्ट्रको समेत चरित्र बन्दै गइरहेको छ। राज्य संयन्त्रमा धमिरा लागेको छ, खिया परेको छ। यस्तो स्थितिमा देशलाई आइपर्ने भवितव्य वा सङ्कटबाट मुक्त तुल्याउन चुनावी राजनीतिभन्दा माथि उठेको, सबैले सम्मान र विश्वास गर्न सक्ने र सबैको साझा हुन सक्ने नैतिक शक्ति अर्थात् मोरल अथोरिटीको देशलाई आवश्यकता छ। त्यस्तो शक्ति नेपालको सन्दर्भमा राज संस्था हुन सक्दछ। ग 2063 सालपछि नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिहरूको हस्तक्षेप तीव्र रूपले बढिरहेको छ। छिमेकीहरू मात्र होइन, विश्व महाशक्तिका रूपमा चिनिएका पश्चिमी मुलुकहरूले पनि आफ्नो सांस्कृतिक, आर्थिक र राजनीतिक प्रभाव विस्तार गर्न नेपालका राजनीतिक दलहरू, नागरिक समाज, आम सञ्चार माध्यम र गैर सरकारी संस्थाहरूमा लगानी गरिरहेका छन्, आफ्नो एसेट निर्माण गरिराखेका छन्। यस्तो विषम परिस्थितिमा राष्ट्रको हित, स्वार्थ, एकता र अखण्डतामा आइपर्न सक्ने सम्भावित द्वन्द्व र खतरालाई दृष्टिगत गर्दै नेपालीलाई एकताको सूत्रमा बाँध्न सक्ने, सङ्कटको बेला भावनात्मक अपिल, क्ल्यारियन कल गर्न सक्ने शक्ति चाहिन्छ। नेपालको सन्दर्भमा राज संस्था नै त्यो शक्ति हो। घ नेपालमा हामी विभिन्न जात, जाति, धर्म, भाषा, भाषीहरू बसोबास गर्दछौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले प्रतीकात्मक रूपमा नेपाल 4 वर्ण 36 जालको फुलबारी हो भन्नुभएको छ। विविधतामा एकता नै नेपालको पहिचान र शक्तिको स्रोत पनि हो। यो विविधतामा एकताको धरोहर शून्यमा खडा भएको छैन। नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने क्रममा विगतमा राज संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कुनै राजनीतिक दल, नेता वा पार्टीगत चुनावी प्रक्रियाबाट आएको कुनै व्यक्ति वा संस्था सबैको साझा र एकताको सूत्र हुन सक्दैन रहेछ भन्ने तथ्य विगत 1.5 दशकको अनुभवले समेत सिद्ध गरिसकेको छ।
त्यसर्थ नेपाली राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहने राज संस्था आवश्यक छ। उपरोक्त वास्तविकतालाई दृष्टिगत गर्दै संवैधानिक राज संस्था सहितको प्रजातन्त्र राप्रपा नेपालले अवलम्बन गरेको संवर्धनवादको अभिन्न अङ्गको रूपमा रहनेछ। 5. सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र। सनातन धर्म वा हिन्दू राष्ट्रको मान्यता नेपाली पहिचान र एकताको बलियो आधार हो। हिन्दू राष्ट्रको कुरा उठाएर राप्रपा नेपालले कुनै एक धर्म अर्थात् हिन्दू धर्मलाई मात्र राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन। हिन्दू धर्मको आधारमा कानुन बन्नुपर्छ वा शासन सञ्चालन हुनुपर्छ भन्ने होइन। धार्मिक राज्य थियोक्रेटिक स्टेटको वकालत गरेको होइन। हामी सबै प्रकारका धार्मिक अतिवादको विपक्षमा छौँ। राप्रपा नेपाल सबै धर्मको सम्मान गर्दछ। सबै धार्मिक सम्प्रदायलाई बराबरीको अधिकार र स्वतन्त्रता हुनुपर्छ। सबै धर्मप्रति सद्भाव कायम गर्नुपर्छ। सबै धर्मसँग सहकार्य गर्नुपर्छ भन्ने राप्रपा नेपालको मान्यता हो। तर राप्रपा नेपाल सङ्गठित धर्मान्तरणको विपक्षमा रहेको छ। हिन्दू, बौद्ध, किराँत, सिख, जैन प्रकृति पूजकहरू सबै सनातन वैदिक मान्यतामा आधारित धार्मिक सम्प्रदायहरू हुन् भन्ने तथ्यमा राप्रपा नेपाल विश्वास गर्दछ।